विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यतालाई मानिन्छ। यो सभ्यता नील नदीको किनारमा विकसित भएको थियो, जुन मध्य अफ्रिकाबाट निस्केर उत्तरतर्फ बगेको छ। नील नदीले थुपारेको उर्वर माटोमा प्रशस्त अन्न उत्पादन हुने हुनाले त्यहाँका मानिसले बाँकी समय कला र संस्कृतिमा लगाएको अनुमान इतिहासविदहरूको छ। इतिहासका पिता हेरोडेट्रोसले मिश्रको सभ्यतालाई नील नदीको उपहार भनेका थिए। प्रशासन, कला, संस्कृति, भाषा, साहित्य तथा सामाजिक विकासका क्षेत्रमा विश्वमा सबैभन्दा पहिला विकास गर्न सक्षम मिश्रको सभ्यतालाई पिरामिडको युगको नामले पनि चिन्ने गरिन्छ। समृद्धि र उन्नतिको युगका नामले चिनिने पिरामिडको युग 3400 देखि 2500 ईसापूर्वसम्मलाई मान्ने गरिएको पाइन्छ। प्राचीन मिश्रमा सबैभन्दा पहिला देवगणले राज्य सञ्चालन गरेको किंवदन्ती रहेको पाइन्छ। देवगणकी पत्नी नै मिश्रको पहिलो महिला थिइन्। निरङ्कुश राजतन्त्रमा आधारित राज्य व्यवस्था भएको यस सभ्यता राजाको दैवी अधिकारमा विश्वास गरिन्थ्यो। राजालाई फराहबाट सम्बोधन गर्ने, त्यस सभ्यतामा फराहको काम कानुन बनाउने, त्यसको पालना गर्न लगाउने, विवाद समाधान गर्न न्यायाधीशको भूमिका निर्वाह गर्ने, सेनाको नेतृत्व गर्ने, सिँचाइको व्यवस्था गर्ने, धार्मिक कार्यको दिन तोक्ने र कर सङ्कलन गर्ने जस्ता थिए। फराहको आफ्नै दिदी बहिनीसँग राजपरिवारमा विद्रोह नहुने विश्वासमा विवाह गर्ने गर्दथे। पुरोहितले तत्कालीन फराहको सल्लाहकारको रूपमा काम गर्ने गर्दथे। यसरी जुनसुकै स्थानमा फराह पुगे पनि पुरोहित सँगसँगै पुग्ने गर्दथे। युद्धको समयमा स्थानीय तहबाट नै सेना जम्मा गर्ने गरिन्थ्यो, जसको नेतृत्व स्थानीय स्तरमा नै हुने गर्दथ्यो। शान्तिसँग बसौँ र अरूलाई पनि बस्न दिउँ भन्ने सिद्धान्तमा आधारित तत्कालीन समयमा सेनाको प्रयोग प्रायजसो सार्वजनिक कार्यमा गर्ने गरिन्थ्यो। 3400 ईसापूर्वमा मेनिज नाम गरेका राजाले मिश्रको एकीकरण गरेर मेम्फिस नामको राजधानी बनाएका थिए। राजा वा उच्च वर्गका मानिसहरूको मृत्यु भएमा ढुङ्गाको ठूलो पिरामिड भित्र राखिन्थ्यो। यसरी मिश्रमा धेरै पिरामिडहरू बनी पिरामिडको सहर बन्न गएको थियो, जुन यद्यपि अवशेषको रूपमा हेर्न वर्षेनी धेरै पर्यटकहरू पुग्ने गर्दछन्। सबैभन्दा ठूलो पिरामिड गिजाको पिरामिड बनाउन 1 लाख मानिसहरूलाई 20 वर्ष लागेको थियो। यहाँको स्फिनिक्स मूर्ति विश्वकै उत्कृष्ट मूर्तिकला मानिन्छ। प्राचीन मिश्रको सामाजिक अवस्था: समाजलाई पहिलो वर्गमा राजपरिवार, दोस्रो वर्गमा सामन्त, तेस्रो वर्गमा पुजारी, चौथो वर्गमा मध्यम र पाँचौं वर्गमा दास गरी 5 वर्गमा विभाजित गरिएको थियो। पहिला 3 वर्गको जीवन सुविधा प्राप्त वर्गमा पर्दथ्यो भने दासहरूको जीवन अत्यन्तै कष्टकर हुन्थ्यो। दासहरूले उच्च वर्गको नियन्त्रणमा रहेर पशुवत जीवन व्यतीत गर्नु पर्दथ्यो। उच्च वर्ग फराहमा बहुविवाह व्याप्त थियो भने अन्य वर्गमा एकै विवाह नै हुने गर्दथ्यो। समाजमा वेश्यावृत्ति र व्यभिचारलाई निन्दनीय ठानिन्थ्यो। मनोरञ्जनका लागि नर्तकीहरू विभिन्न वेशभूषा तथा बहुमूल्य गरगहना लगाएर नाच्ने गर्दथे। प्राचीन मिश्रमा धर्म: मिश्रमा सूर्य र नील नदीलाई देवताको प्रतीकको रूपमा पूजा गर्ने गरिन्थ्यो। सूर्यलाई रेमन भनी पूजाआजा गर्ने प्रचलन थियो। पुजारीहरू राजाका विशेष सल्लाहकारका रूपमा रहने हुनाले यिनीहरू शक्तिशाली हुन्थे। पुजारीहरूले न्यायाधीशको समेत काम गर्दथे। न्याय दिलाउने स्थान मन्दिरको प्राङ्गण वा ढोकाहरू हुने गर्दथे। प्राचीन मिश्रमा भाषा तथा साहित्य: तत्कालीन साहित्यमा धर्म तथा नैतिकको प्रभाव परेको थियो। साहित्यले मानिसलाई धार्मिक तथा नैतिकवान बन्न प्रेरित गर्दथ्यो। बोल्न सक्ने किसानको अपिल, ढोकाको पुस्तक, मृतकको पुस्तक, कफन ग्रन्थ आदि तत्कालीन केही ग्रन्थहरू हुन्। इतिहासका पुस्तकहरू वंशावलीका रूपमा हुन्थे। मन्दिर तथा पिरामिडमा रहेका चित्रहरूले तत्कालीन समयका विभिन्न पक्षको जानकारी दिने पुस्तकको रूपमा काम गर्दछन्। मिश्रको लिपिमा स्वर चिन्ह हुँदैनथ्यो। प्राचीन मिश्रको आर्थिक अवस्था: प्रमुख आय स्रोत कृषि थियो। गहुँ, जौ, मटर, सर्स्यु, जैतुन, खजुर, फ्लेक्स, अङ्गुर आदि उत्पादन गरिन्थ्यो। गाई, गोरु, गधा, भेडा, बाख्रा, कुखुरा पाल्ने तथा माछा मार्ने र पशुपन्छीको शिकार गर्ने जस्ता कार्य गरी उपभोग्य सामान उपलब्ध गर्ने तथा आय आर्जन गर्ने गरिन्थ्यो। तामाका हात हतियार बनाउने, डुङ्गा बनाउने, कपडा बुन्ने, डुङ्गा, ग्रेनाइट र मार्बलको प्रयोग गरी घर, दरबार, मन्दिर तथा पिरामिड बनाउने जस्ता कार्यमा उनीहरू कुशल थिए। सुन र चाँदीका गरगहना बनाउनुका साथै धनी वर्गका मानिसहरूले नीलो हिराको प्रयोग गर्ने गर्दथे। नहरको डिजाइन तथा मेसिन बनाउने कार्य भएबाट मिश्रमा इन्जिनियर र मेकानिक्सहरू पनि रहेका थिए भन्ने अनुमान गरिन्छ। व्यापारमा सामान साटासाट गर्ने विनियम प्रणाली कायम थियो। आजको श्रृङ्खलामा हामीले तपाईलाई मिश्रको सभ्यताको जानकारी दियौँ। अब अर्को श्रृङ्खलामा हामी तपाईलाई अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।